प्रमोद खरेलले लगाए फेरि पनि भोइस जित्नको लागि यस्तो जुक्ति। अब टिम प्रमोदले करोडौँ भोट पाउने पक्का भयो। ब्याटल राउन्डको पहिलो दिनमै देख्न पाइयो प्रमोद खरेलको चालाखीपनको सानो नमुना। दर्शकहरूले कोच प्रमोदलाई डलरको खेती गर्यो भन्दै लगाए यस्तो आरोप। प्रमोद खरेलले अब यसरी तान्दैछन् अमेरिकाबाट लाखौं डलरको भोट। दर्शकवृन्द नमस्कार, आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब लागौँ विषयवस्तुतर्फ। दर्शकवृन्द, कोच प्रमोद खरेल भोइस अफ नेपालको सबैभन्दा अनुभवी कोच हुन्। उनलाई भोइसमा जित्नको लागि के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने कुराको सम्पूर्ण ज्ञान छ। त्यस्तै को सानो झलक हामीले ब्याटल राउन्डको पहिलो एपिसोडमा पनि देख्न पायौँ। ताप्लेजुङबाट आएका रञ्जन राई र अमेरिकाबाट आएका प्रणिम राईले घुम्दै फिर्दै आइपुगे मतलब बोल्डको गीत गाएर ब्याटलमा भिडेका थिए। दुवैजना ट्यालेन्टले उक्त गीतलाई मिठोसँग गाएका थिए। यी दुई मध्ये कसले बढी राम्रो गायो भन्ने कुरा सजिलै छुटाउन सकिने स्थिति थिएन। एकचोटि हेर्नुहोस् रञ्जन राईले गाउनु भएको प्रस्तुतिको यो छोटो भिडियो क्लिप। सालैको टापरी मनमा माया छ लोकौ कसरी। एकचोटि प्रणिम राईले पनि गाउनु भएको प्रस्तुतिको यो छोटो भिडियो क्लिप हेर्नुहोस् र यी दुई मध्ये हजुरलाई कसले गाएको बढी मन पर्यो तलको कमेन्ट बक्स मार्फत बताउनुहोस्। यस प्रस्तुतिबाट कसलाई अगाडि लैजानुपर्छ र कसले राम्रो गायो भनेर सोद्धा राजु लामाले रञ्जनले राम्रो गायो उसलाई अगाडि लैजानुपर्छ भन्नुभएको थियो र कोच राजेशले पनि रञ्जनलाई नै अगाडि लैजानुपर्छ भनेर रोज्नु भएको थियो। तर कोच प्रमोदले ताप्लेजुङबाट आएका रञ्जनलाई रोज्नु भएन। उहाँले अमेरिकाबाट आएका प्रणिम राईलाई रोजेर नकआउट राउन्डमा लैजानु भयो र रञ्जन राई ब्याटल राउन्डबाट बाहिरिए। कोच राजेश कसलाई अगाडि लैजाँदा ठिक होला? तर अहिलेको पर्फर्मेन्सलाई मात्र हेर्ने भने चाहिँ रञ्जन। कोच राजु, विदाउट एनी सेकेन्ड थट, दुईजनामा को अगाडि बढ्नु पर्छ जस्तो लाग्छ? आई एम गन गो विथ रञ्जन। यो चोटि म नकआउटमा प्रणिमलाई लिएर जान्छु। हुन त प्रणिम राईको प्रस्तुति पनि रञ्जन राईको प्रस्तुति भन्दा केही कम थिएन। तर कोच प्रमोदले अमेरिकामा बस्ने प्रणिमलाई छानेर अगाडि बढाएको देख्दा दर्शकहरूले यो प्रमोद खरेलको भोइस जित्नको लागि चलाख र बुद्धिमानीपूर्ण निर्णय हो भनेर कमेन्ट गरेका छन्। कोही दर्शकहरूले त प्रमोद खरेलले भोटिङ राउन्डमा पुगेपछि अमेरिकाबाट डलरको महँगो भोटहरू तान्नको लागि प्रणिमलाई छानेर अगाडि बढाएका हुन् भनेर भनेका छन्। दर्शकवृन्द हजुरहरूलाई स्मरण रहोस्, गत वर्ष सिजन 3 भोइस जितेका प्रतिभा किरण गजमेर पनि अमेरिकाबाट नै आएका थिए। अमेरिकाबाट आएर किरण गजमेरले अत्याधिक भोट पाएर भोइस जितेका थिए। यसपालि म पनि भोइस जित्छु भनेर प्रणिम राई अमेरिकाबाट नेपाल आएका हुन्। अमेरिकाको $1 नेपालको 130 रुपियाँ भन्दा पनि बढी हुन जान्छ र प्रणिम राईलाई अमेरिकाबाट केही डलरको भोट दिए भने पनि नेपालमा त्यो लाखौं रुपियाँ बराबरको भोट हुन जान्छ। त्यसै कारणले गर्दा कोच प्रमोदले यदि प्रणिम राईलाई भोटिङ राउन्डसम्म पुर्याउन सके भने उनले ठूलो संख्यामा भोट पाउने निश्चित छ। यसै कुरालाई बुझेर प्रमोद खरेलले आफ्नो दिमाग र चालाखीपनको प्रयोग गर्दै प्रणिम राईलाई अगाडि बढाएका हुन्। उनले अब भोटिङ राउन्डमा पुगेपछि डलरको ठूलो खेती गर्दै भोइस जित्नेछन् भनेर धेरै दर्शकहरूले कमेन्ट गरिरहेका छन्। दर्शकवृन्द हजुरहरूलाई के लाग्छ? के साँच्चीकै रञ्जन राई भन्दा प्रणिम राईले राम्रो गाएकै कारण प्रमोद खरेलले उनलाई अगाडि बढाएका होलान्? कि प्रणिम पनि किरण गजमेर जस्तै अमेरिकाबाट आएका र उनले डलरको हिसाबले भोट पाउने भएकाले उनलाई रोजेका होलान्? हजुरहरूलाई के लाग्छ र प्रणिम राई र रञ्जन राई मध्ये हजुरलाई कसले गाएको बढी मन पर्यो हामीलाई तलको कमेन्ट बक्स मार्फत बताउनुहोला। यति भन्दै आजको भिडियोबाट म बिदा हुन जान्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरलाई धन्यवाद।